नमस्कार दर्शकबिन, यहाँहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु कार्यक्रम स्पेशल वीकेन्डमा। कार्यक्रम प्रस्तुता म हर्का नेम्बाङ सदाबहारजै उपस्थित भइसकेको छु। दर्शकबिन, यति बेला चाहिँ म स्पेशल वीकेन्डको विशेष कार्यक्रम लिएर उपस्थित भइसकेको छु। यति बेला मसँग हुनुहुन्छ माङ सेवा सभाको प्रमुख यानि कि साङदङबिन वरुङ साबा, नेपालबाट पाल्नुभएका थलङ मन प्रसाद ज्यूसँग केही प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। किराँत धर्मको सिङ्गो उद्देश्य लक्ष्य भनेको चाहिँ पितृ सुधार र आफू सुधार र वंश सुधार भन्ने एउटा मूल सिद्धान्त बोकेको छ। र अर्को कुरो अनि विश्व शान्ति अनि मानव एकताको सन्देश बोकेको छ। अनि अब वर्तमान किराँत धर्म गुरु जो अहिले अवतरित रहनुभएको छ, अवतरित आउनुभएको छ, र उहाँले जस्तो अब सम्पूर्ण किराँती 9 लाख किराँतीहरूलाई एकता गर्नु सूत्र बनाउने अनि विश्व शान्ति र अनि मानव एकता कायम गर्ने भन्ने जुन एउटा सन्देश प्रवाह गर्नुभएको छ। र त्यसपछि अब संसारलाई एउटा सुन्दर फुलबारी बनाउने जुन सपना बोक्नु भएको छ, त्यसैले गर्दाखेरि अब किराँत धर्मको मूल सिद्धान्त यिनै हुन्। त्यसपछि अब हामीले जस्तो यहाँले प्रश्न गर्नुभयो, एउटा तिनका लिङ्गो किन गाडिन्छ, त्यसको महत्त्व के हो भन्ने सवाल, जुन एउटा प्रश्न यहाँले जुन प्रस्तुत गर्नुभयो, यो अत्यन्तै सान्दर्भिक प्रश्न हो, यहाँले बुझ्नै पर्छ युवाहरूले। अब किन भन्दाखेरि यी सबै कुरा युवाहरूकै काँधमा जिम्मा हुन आएको छ, किनभने युवा जोस, युवा जाँगर, युवा शक्ति भन्ने कुरो महान शक्ति हो। तर युवाहरूले जान्नुपर्छ कि आफ्नो शक्तिलाई कसरी सदुपयोग गर्ने हो र कसरी अगाडि बढ्ने हो भन्ने कुरामा हरेक मनन चिन्तन गर्नुपर्छ। र यो हाम्रो अनुरोध हो। त्यसले गर्दाखेरि किन भन्दाखेरि धेरै युवाहरू अहिले कुलतमा फसेर गाँजे धतुरे अनि रम खाने र के अरे ब्रान्डी खाने अनि जाँडरसी खाने, मात्ने अनि त्यहाँ झगडा गर्ने, फौजदारी गर्ने अनि ड्रग्स खाने, गाँजा खाने जस्तो धेरै युवाहरू, हाम्रै युवाहरू धेरै नै त्यसरी कुलततिर फसेका हामीले पाइएको छ, देखिएको छ। त्यसै हुनाले अहिलेको जमानामा शिक्षा हासिल नगरेर त मान्छे प्रायः हुँदैनन् नै, तर शिक्षा हासिल गरेर पनि त्यसरी जुन आफ्नो पाइएको अधिकार, पाइएको जुन जो शक्ति बल तागतलाई त्यसरी दुरुपयोग भएको हुनाले अहिले अलिकति युवाहरूमा विकृति आएको छ। यसले गर्दाखेरि अबको युवाहरू त्यस्तो विकृतिबाट मुक्त भएर हामी कसरी जनजीवन त्यो क्षेत्रमा पुग्न सक्छौँ भन्ने मलाई चिन्तन गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो, लक्ष्य हो। र किराँत धर्मको मूल उद्देश्य पनि त्यही हो। त्यसले गर्दाखेरि अब किराँत धर्मका धेरैवटा संस्कारमध्ये त्यो एउटा संस्कार हो जसको एउटा किराँतीहरूको प्राचीनतम कालदेखि मानिपुजी लिएको जस्तो तिनवटा देवताहरू छन्। मूल इष्टदेव कुन कुन देव थियो भन्दाखेरि युमामाङ, हिममाङ र थेबामाङ। त्यो जुन मानव सृष्टि भयो र मुजिनामा ख्याउनामाको सृष्टि भएको छ, मुजिनामा ख्याउनामा नै युमा हुन्, त्यसपछिको पछि मुजिना ख्याउनामाबाट एक पुत्रको जन्म भएको छ जो कि पुरुषको जुन सृष्टि भएको थिएन, पुरुषको सृष्टि मुजिना ख्याउनामाबाटै भएको छ। अब उहाँको नाम चाहिँ सबै पुङ्गेम वा सबै पुङ्गेम भने हामीसँग थेबा हुन्। अब यसरी अब त्यसपछि उहाँको अब हिममाङ भनेर भनिन्छ जुन सबै पुङ्गेमबाट स्वयम्बुहाङ नै हिममाङको रूपमा मानिन्छ। यसरी उहाँहरू तिन त्रिदेवको रूपमा हाम्रो चाहिँ पुर्खाहरू मानव सृष्टिको प्रारम्भिक चरणमा जुन उत्पत्ति हुने जुन मानवहरू छन् उहाँहरू नै यस सृष्टिकर्ता यसरी भएर आएको छन्। र उहाँहरूले संसारलाई एउटा जुन के अरे मानवको अभिवृद्धि गर्दै गयो, संसार जुन के यसरी जुन प्रकृतिको संरक्षण र उहाँहरूलाई जुन के अरे एउटा सुधार गर्दै गए, हरेक कुराको सृष्टि गर्दै ल्याए। यसले गर्दाखेरि उहाँहरू नै युमा र थेबा र हिममाङको रूपमा रहेर संसारलाई एउटा जुन के अरे रमाइलो बनाउने, राम्रो बनाउने एउटा भूमिका निभाउँदै आयो र मानव वृद्धि हुँदै आयो। त्यसले गर्दाखेरि
तिनै हाम्रा जुन जो के अरे उहाँलाई सृष्टिकर्ताको रूपमा मान्छौँ र त्यसले गर्दाखेरि उहाँको नाममा हामीले जुन एउटा सुम्निमाको युमाको जुन राज्य शासन थियो त्यतिखेर युमाले एउटा झन्डा गाडेर उहाँले राज्य गरेको थियो जसलाई मातृसत्तात्मक पनि नेपालीमा भनिन्छ र त्यसपछि अब खवालुम्बाले पनि राज्य गर्नुभयो हिम्बाङ भनेर पनि भनिन्छ र उसले रातो झन् जो के अरे निसा अथवा झन्डा लिएर उसले राज्य गरेको थियो अब हाङसाम थेवा भनेर भनिन्छ जुन हाङसाम थेवाको नाममा सेतो गाडिन्छ यसैले गर्दाखेरि ती युमाले शासन गर्दा उहाँले चलाएको झन्डा अनि हाङ खवालुङ थाफुमाङले शासन गर्दा उहाँले चलाएको झन्डा र हाङसाम थेवाले राज्य गर्दाखेरि उहाँले जुन बोक्नु भएको झन्डालाई आज उहाँहरूको एउटा प्रतीकको रूपमा हामीले झन्डाको रूपमा उहाँलाई जुन हामीले स्थापना गरेर युमाको युमाकै मुन्धुम उल्लेख छ हिम्माको हिम्माकै मुन्धुम उल्लेख छ थेवाको थेवाकै मुन्धुम उल्लेख छ हो यसरी जुन हामीले उहाँको प्रतीक रूपमा हामीले स्थापना गरेका हौँ त्यसो भएको हुनाले त्यो चाहिँ जबसम्म किराँत वंशहरू रहन्छ तबसम्म नै त्यो रहिरहने प्रक्रिया हो दसैँ चाहिँ अब किराँतीहरूको चाड नपरेको यसमा के वर्णन गरिएको छ भन्दाखेरि सुम्बर निसुम्ब मधुकाइट भन्ने अत्यन्तै शक्तिशाली किराँत योद्धाहरू थिए जस्तो उहाँहरूलाई मृत्युदण्ड नदिएसम्म उहाँहरूले स्वतन्त्र रूपले अगाडि बढ्ने अवसर नहुने अथवा नमिल्ने अवस्थाहरू थियो त्यस्तो अवस्थाहरूमा चाहिँ त्यो बेला जस्तो हिन्दूहरूले नेपालका आगमनपछि त्यो जुन जो के अरे हाम्रा पुर्खाहरू अत्यन्तै शक्तिशाली महान शक्तिशाली जस्तो उड्ने पनि उहाँसँग शक्ति थियो अरे त्यतिखेर त्यो अवस्थामा कुनै पनि हालतले लडेर युद्ध गरेर नजितिनेर नसकिने भएको हुनाले अत्यन्तै उहाँहरूको एउटा षड्यन्त्रपूर्वक जस्तै एउटा महिला नारीहरूलाई नारीलाई उहाँको जुन जो के अरे त त्यो हाम्रो पुर्खाहरूमा श्रीमती बन्ने र उहाँलाई जुन जो के अरे श्रीमती बन्ने विश्वास दिलाएर अनि अत्यन्तै जालयुक्त गरेर त्यसलाई जुन जो के हत्या गर्नु तिमीलाई हामी जुन जो के अरे जबसम्म पृथ्वी रहन्छ जबसम्म आकाश रहन्छ जबसम्म हिन्दू समाज रहन्छ तबसम्म तिमीलाई देवीको रूपमा हामी मान्नेछौँ भनेर शर्त निर्णय गरेर त्यो उनीहरूको सुन्दरी चेलीलाई पठाइदियो पठाइदिएपछि अब त्यो सुम्ब निसुम्ब मधुकाइट भन्ने जस्तो नाम गरेको व्यक्तिलाई महान त्यो शक्तिशाली व्यक्तिलाई गएर जुन जो के अरे उहाँले त्यो उहाँको श्रीमती बन्ने एउटा आशय दियो त्यसपछि अब श्रीमती बनेर बसेपछि अब त्यसपछि चाहिँ उहाँले विश्वास गरेर मेरो श्रीमती नै हो भनेर विश्वास गरेर रह्यो यो कुनै उनले गएको दिनदेखि एक दिन दुई दिन तिन दिन चार दिन पाँच दिन छ दिन सात दिन आठ दिन र नौ दिन को बेलुका एउटा उसले जाल चुक्ली गरेर अनि सुतिरहेको अवस्थामा हतियारले निर्ममतापूर्वकले अनि हत्या गरेको गर्यो र हत्या गरेपछि अनि दसौँ दिनको दिनमा चाहिँ उहाँले त्यो हत्या गरेको खुन ब्लड चाहिँ लिएर उसको माइती कहाँ गयो र माइतीमा गएपछि माइतीहरूले चाहिँ त्यो अब हाम्रो चेलीले विजय गरेर आयो जस्तो अब हत्या गरेर आयो त्यसो भएको हुनाले जुन पहिलाको शर्त अनुसार हाम्रो जन्म चेलीलाई चाहिँ देवी रूपमा पूजा गर्छन् उहाँले देवी आसन बनाएर अनि आसन ग्रहण गराएर अनि सिन्दुर फुलपातीले पूजा गरेर उहाँलाई त्यसरी माने नौ दिनमा जुन जो के अरे अब सावित्री गायत्री कुनी लक्ष्मी के भनेर नाम गरेर दुर्गा देवी भगवती अनेक प्रकारको नाम गरेर नौवटा नामले उसलाई चाहिँ सम्बोधन गरे त्यसपछि उसलाई जुन जो के अरे पुजेर मानेर ल्यायो त्यही काललाई हिन्दूहरूले ठुलो महान शत्रुलाई जुन जो के अरे अब हाम्रो चेलीले हत्या गर्यो र हाम्रो विजय भयो भनेर उहाँले विजयको जुन प्रचार प्रसार अगाडि सारेर लग्यो र प्रचार अभियान गरे
त्यसपछि त्यो हाम्रो पुर्खाको खुनले अछितान मोलेर जियोस् हामीले विजय गर्यौँ भनेर उहाँले प्रसादको रूपमा ग्रहण गरे। त्यसले गर्दाखेरि त्यो खुनले मोलेको त्यो अछिता उनीहरूले अब लगाएर त्यो प्रचार गरेर खुसियाली मनाएर त्यही दिन त्यही काललाई उनीहरूले जुन एउटा ठुलो विजयको उपलक्ष्यमा एउटा चाड पर्वको रूपमा मान्दै आयो र त्यही चाडलाई पछि नेपाल एकीकरण पछि अनि कृष्ण शाकम्बा पालामा नेपाल एकीकरण गर्यो। त्यसपछि भने बिस्तारै हिन्दूकरण नेपालले गर्दै लगेपछि अब जबरजस्ती त्यो दसैँलाई मान्न यता किराँत लिम्बू खम्बुहरूलाई सुब्बा राई पद प्रदान गरेर अनि त्यहाँदेखि त्यो उनीहरूको माउलो काट्नुपर्ने माउलो काट्ने परम्परा उनीहरूको रहेछ। त्यति राम्रो नियम थिएन, सुब्बा भन्ने कुरा पनि थिएन, हामी त राजवंश हौँ, 32 पुस्तासम्म राजा सञ्चालन गरेर जुन जोगेर बसेका किराँत वंशहरू एउटा सुब्बाको पद भन्दाखेरि सुब्बा भन्ने शब्द के हो राम्रै होला भने हाम्रो पुर्खाले स्वीकार गरेछन्। त्यसो गरेर सुब्बा पद दिएर अनि त्यहाँदेखि जस्तो सुब्बाले माउलो गाडेर राँगा काट्नुपर्ने अनि दशैँ दुर्गा के अरे दशमीको नवमीको दिन अनि मार काट्नुपर्ने हो। त्यसो गरेर उनीहरूले के पनि गरेको थियो भने त्यो सुब्बाहरूले त्यो राँगा काटेको खुनको छाप हातले खुट्टाले ढोकामा लाउनु पर्ने त्यस्तो नीति ल्यायो, त्यस्तो आदेश जारी गर्यो। अनि त्यसपछि अब उनीहरू जाँचकिएर आउँथे अरे, जाँचकिएर आउँदाखेरि त्यो सुब्बाले ढोकामा खुनको छाप पैतलाको छाप या हातको छापहरू लगाएको छ कि छैन, यदि छैन भने कति कारणले तिमीले त्यहाँनिर छाप लगायौ न भनेर उनलाई कानुनी कारवाहीहरू गरेर दण्ड सजाएर गर्थ्यो। त्यसो भएको हुनाले अनिवार्य त्यो सुब्बाले चाहिँ त्यसरी छाप लाउनु पर्ने त्यस्तो जनजोकेर उनले जबरजस्ती गरेर हिन्दूहरूले किराँत वंशहरूलाई अब हिन्दूकरण गरेर ल्यायो र दसैँलाई केही लामो समय अब लगभग 150 वर्ष बित्दाखेरि अब किराँतीहरूले हाम्रै नै चाड हो कि भन्ने एउटा छाप उहाँहरू आत्म तिहार चाहिँ भन्ने बारेमा तिहार चाहिँ एउटा कथावस्तु हेर्दाखेरि किराँतीहरूले नै मानेको भन्ने कुराहरू त्यहाँ बुझिन्छ। किन भन्दाखेरि किराँतीहरूको मुन्दुममा सृष्टिको वर्णन छ, जस्तो नाम्लिङ्गे लारिङ्गे भनेर जुन एउटा बगाउने भन्ने एउटा भट्याउने एउटा आफ्नै भाषामा छ, आफ्नै लिपिमा छ, अनि नाम्लिङ्गे लारिङ्गे भनेर जस्तो अब चन्द्रमा जस्तै प्रकाशमय भएर बसुन्, सूर्य जस्तै प्रकाशमय भएर बसुन् भनेर सम्बोधन गरी खेल्ने एउटा परम्परा रहिआएको छ। त्यसमा थोर बहुत हिन्दूकरण जस्तो एउटा गाईलाई पूजा गर्ने जस्तो किराँतीमा नभएको त्यो पछि गाईलाई पनि पूजा गर्नुपर्छ। लक्ष्मी भन्दाखेरि हाम्रो त सुनलाई चाँदी द्रव्य अब काँसा ताम्बा राखेर पूजा गर्ने हाम्रो चलन, त्यो त लक्ष्मी भनेर त याङ्सा कुन्दे दाङमा भनेर हामीले पूजा गर्नुपर्ने, त्यसमा अर्को लक्ष्मी भनेपछि गाईलाई पनि पूजा गर्नुपर्छ भन्ने हिन्दूबाट एउटा संस्कार आएर त्यो पनि जोड दिएको छ। त्यसले गर्दाखेरि त्यो गाई पुज्नु हाम्रो कुनै पनि आवश्यक छैन र हाम्रो परम्परा पुर्खाले मानेको नियम पनि होइन, त्यो हिन्दूबाट आएको संस्कार हो। त्यसो भएको हुनाले गाईलाई यदि दुध दिन्छ भन्ने सवालमा गाईलाई पुज्ने हो भने अब भैँसीले पनि पुज्नै पर्ने कुरा हुन्छ, भैँसी पनि दुध त दिन्छ हो। त्यसले गर्दाखेरि यदि भैँसीलाई पुजिँदैन भने गाईलाई पुज्नु जरुरत छैन, त्यसैले त्यो हिन्दूबाट आएको परम्परा भएको हुनाले हामी गाईहरूलाई पूजा गर्दैनौँ र गोरुलाई पनि पूजा गर्दैनौँ। त्यसले गर्दा हाम्रो त उहिले पुर्खाले त गोरु गाई त काटेर हो खान्थ्यो र मासु पनि भन्ने कुरा पनि छ, त्यसले गर्दाखेरि हामी त्यसलाई पूजा गर्दैनौँ। तर त्यसमा त्यसको ऐतिहासिक पक्ष र पृष्ठभूमिलाई अध्ययन गर्दा चाहिँ यो तिहार चाहिँ किराँतीहरूले मानेको अनि चेली र माइतीको आपसी भेट र सम्मानका कार्यक्रमहरू त्यहाँ आउँछ। त्यसले गर्दाखेरि चेलीले माइतीको जुन जोगेर एउटा माङ्गेना उठाइदिएको त्यहाँ मुन्दुमा आउँछ। त्यसैको हुनाले यो परम्परा चाहिँ हामी तिहारले मान्नुपर्छ र अहिले किराँतको चाडहरू जाउँ हामीले राष्ट्रिय पर्वको रूपमा घोषणा भइसकेको छ। माघे सङ्क्रान्ति, साउने सङ्क्रान्ति,
नेकलाहरू त्यसपछि मङ्सिर 18 गते माघ 5 गते यिनै कुराहरू चाहिँ हाम्रो विशेष किराँतीहरूको चाहिँ मूल चाड हो भनेर सर्वजन पनि भइसकेको छ यसरी नै भएर आएको छ तर प्रथम त यो एउटा मैले सम्पूर्ण श्रोताबीच नेपालबाट जुन एउटा कार्यक्रममा म एउटा प्रमुख अतिथिको रूपमा आउने अवसर मिल्यो र म यसरी आएको छु र मैले यो विविध एउटा भेटघाट कार्यक्रम जस सम्पूर्ण धर्मावलम्बीसँग विभिन्न गाउँमा रहन धर्मावलम्बी मित्रहरूसँग भेटघाट एउटा कार्यक्रमको सँगसँगै यहाँहरूले जस्तो के भन्छ स्पेसल वेकेन्ड भन्ने एउटा जुन तपाईँहरूको एउटा युवा एउटा संस्था र सङ्गठन रहेछ जुन एउटा सङ्गठनले यो एउटा सम्पूर्ण दर्शक दिनहरू समक्षमा मैले किराँत धर्मसँग सम्बन्धित एकवटा कुराहरू जुन राखिदिने जुन यहाँको अनुरोध भएअनुसार मैले यो एउटा दुई चार कुरा जुन एउटा पैँतिक कुराहरू भइरहेको किराँत धर्मसँग सम्बन्धित यो संस्कारका कुराहरू कर्मका कुराहरू चाडका कुराहरू संक्षेपमा मैले एउटा प्रस्तुत गर्ने एउटा अवसर प्रदान गरिदिनु भएको छ त्यसले गर्दाखेरि सर्वप्रथम त म पहिलो नम्बर यहाँहरूलाई नै म हार्दिक धन्यवाद म दिन चाहन्छु त्यसपछि जति पनि यहाँ म नेपालबाट आउने प्रतिनिधिको एउटा अतिथिको तर्फबाट मेरो अब मेरो आबद्ध संस्था किराँतको गङ्गना सेवा समितिको तर्फबाट अनि गुरुदेवको एउटा सन्देशलाई प्रभाव गर्ने जिम्मेवारी लिएर मैले यहाँ आएको हुनाले वर्तमान धर्मगुरु मृग अंशमली दात्मन्द सिंह तथा मृग अंशिनामासामा पवित्र हामीलिङ्गन एवं सम्पूर्ण गुरु परिवारको तर्फबाट किराँत तथा साहित्य फार्म सङ्घको तर्फबाट र सिङ्गो किराँत धर्मको तर्फबाट चाहिँ यहाँ जति पनि अमेरिकामा आएर अब बस्नुहुने किराँत धर्मावलम्बी किराँत समुदायदेखि लिएर गएर किराँत सम्पूर्ण नेपालीहरूमा यहाँहरूको सुख शान्ति अनि समृद्धि र यहाँहरूको जति पनि इच्छा आकाङ्क्षा र सोच विचारमा अभिवृद्धि हुँदै जाओस् र सम्पूर्ण सफलता मिलोस्